भारतको राजधानी दिल्लीमा कोरोना संक्रमण 6 महिना यताकै उच्च। जीवन नै खतरामा पार्नुभन्दा घुमघामका कार्यक्रम रद्द गर्न WHO को आह्वान। ओमिक्रोनको संक्रमणबाट जोगाउन अधिकांश खोप विफल। बिउका लागि लाइनमा बस्दा पनि गाउँपालिका कार्यालयबाट समयमा बिउ वितरण नभएको भन्दै किसानले लुटे गहुँको बिउ। प्रधान न्यायाधीशको बहिर्गमनको सम्बन्धमा दलहरूले निर्णय गर्नुपर्ने बार अध्यक्ष चन्द्रेश्वर श्रेष्ठको भनाई। भारतमा तीव्र रूपमा फैलिँदै ओमिक्रोन संक्रमितको संख्या 150 नाग्यो। प्रतिनिधि सभामा एमालेको अवरोधका बीच 2 अध्यादेश स्वीकृत। चिट चोर्न नदिएको भन्दै आरआर क्याम्पसका विद्यार्थीले कुटे सहायक क्याम्पस प्रमुखलाई लगाइयो 7 टाँका। एमसीसी 3 महिनाभित्र पनि अनुमोदन नभए फिर्ता हुने। एमसीसी बारे कतिपयले नबुझेर टीका टिप्पणी गरिरहेको एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। एमसीसी रोक्न प्रचण्ड लागेपछि देउवा कठोर निर्णयको तयारीमा। एमसीसी सम्झौता अगाडि बढाउनु सरकारको दायित्व रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। यस्ता छन् एमसीसी फिर्ता भए नेपाललाई पर्ने असरहरू। होटल तथा रेस्टुरेन्टलाई 24 घण्टा खुल्ला राख्न गृहमन्त्रीको प्रस्ताव। भारतको राजधानी नयाँ दिल्लीमा कोभिड-19 को संक्रमण 6 महिना अघिको अवस्थामा पुगेको छ। आइतबार संक्रमितको संख्या 100 भन्दा बढी पुगेको छ। दिल्लीमा एकै दिन संक्रमित हुनेको संख्या यो 6 महिनाकै उच्च हो। सरकारी तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा दिल्लीमा 107 जना संक्रमित थपिएका हुन्। जुन 27 पछि पहिलो पटक संक्रमितको संख्या 100 नागेको हो। संक्रमण दर 0.17 देखिएको छ। पछिल्लो केही महिना यता संक्रमणको दर 0.10 भित्र थियो। पछिल्लो 10 दिनको अन्तरालपछि 1 जना संक्रमितको दिल्लीमा मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या हाल 504 रहेको छ। दिल्लीमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित हुनेको संख्या पनि 22 पुगेको छ। दिल्ली सरकारले थप 3 निजी अस्पताललाई पनि ओमिक्रोनको जोखिम मानिएको मुलुकबाट आएका शंकास्पद वा संक्रमित बिरामी राख्नका लागि तोकेको छ। यसअघि सरकारी अस्पतालमा मात्र राख्ने गरिएको थियो। भारतभर ओमिक्रोन संक्रमितको संख्या भने 146 पुगेको छ। सबैभन्दा बढी महाराष्ट्रमा 48 जना रहेका छन्। संक्रमणको बढ्दो संख्यालाई मध्यनजर गर्दै नेशनल कोभिड-19 सुपर मोडल प्यानलले आउँदो फेब्रुअरीमा भारतमा कोभिडको तेस्रो लहर उच्च बिन्दुमा पुग्ने आकलन गरेको छ। अहिले भारतमा सरदर दैनिक 7,500 डेल्टा भेरिएन्ट संक्रमित थपिने गरेका छन्। भारतमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र रूपमा फैलिएको छ। ओमिक्रोनबाट संक्रमित हुनेको संख्या 153 पुगेको छ। यो भाइरसबाट महाराष्ट्र सबैभन्दा बढी प्रभावित भएको छ। आइतबार मात्रै महाराष्ट्रमा 6 र गुजरातमा 4 संक्रमित थपिएका थिए। देशका 12 राज्यमा फैलिसकेको ओमिक्रोनबाट संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। हाल महाराष्ट्रमा 54, दिल्लीमा 12, तेलंगानामा 20, राजस्थानमा 17, कर्नाटकमा 14, गुजरातमा 11, केरला, आन्ध्र प्रदेश, चण्डीगढ, तमिलनाडु र पश्चिम बंगालमा ओमिक्रोनका बिरामी भेटिएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको बढ्दो संक्रमणका कारण घुमघामका योजना स्थगित गर्न आग्रह गरेको छ। विश्वभर तीव्र रूपमा फैलिरहेको ओमिक्रोनको संक्रमण बढेको भन्दै WHO ले जनस्वास्थ्यको रक्षा गर्न अनुरोध गरेको छ। ज्यान नै गुमाउनु भन्दा कार्यक्रम स्थगित गर्नु बेस हुन्छ। कठोर निर्णय लिनै पर्ने बेला आएको भन्दै WHO का महानिर्देशक डाक्टर टोडेसले अब कठोर निर्णय लिनुपर्नेछ। केही समारोह र कार्यक्रम रद्द गर्नुहोस् र सार्नुहोस्। अब डेल्टा भेरिएन्ट भन्दा ओमिक्रोन तीव्र रूपमा फैलिरहेको भन्ने प्रमाण भेटिसकेको छ। अमेरिकी स्वास्थ्य अधिकारीले अमेरिकामा ओमिक्रोन भेरिएन्टको संक्रमण बढिरहेको बताइरहेका बेला महानिर्देशक टोडेसको भनाइ आएको हो। सबैजना महामारीबाट दिक्क भए पनि धैर्यता राख्नुको विकल्प नभएको उनको भनाइ छ। पछि पछुताउनु भन्दा अहिले नै उत्सव र घुमघामका कार्यक्रम स्थगित गर्नु उत्तम हुने उनले बताए। खोपको समान वितरण अपरिहार्य रहेको उनको भनाइ छ। सन् 2022 को मध्यसम्म सबै देशका 70% जनसङ्ख्याले खोपको पूर्ण मात्रा लगाइसक्नुपर्ने उनले बताए। युरोपमा जर्मनी, फ्रान्स लगायतका मुलुकले कोभिड प्रतिबन्धलाई कडा बनाइसकेका छन्। इसाईहरूको मुख्य पर्व क्रिसमस नजिकै आइरहे पनि युरोपका विभिन्न मुलुकले कडा प्रतिबन्ध लागू गर्ने भएका छन्। नेदरल्यान्ड्सले त कडा लकडाउन नै घोषणा गरिसकेको छ। यसैबीच अमेरिकामा ओमिक्रोन कोरोना भाइरसको संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। अमेरिकाको टेक्सास राज्यमा ओमिक्रोनको संक्रमणबाट 50 वर्षीय पुरुषको मृत्यु भएको CNN ले जनाएको छ। अमेरिकामा पछिल्ला केही दिनमा संक्रमण बढिरहेको छ। नयाँ संक्रमित मध्ये 73% भन्दा बढी ओमिक्रोनका केस भएको बताइएको छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC का अनुसार डेल्टा भेरिएन्ट भन्दा ओमिक्रोनको असर बढी देखिन थालेको छ। केही अनुसन्धान रिपोर्टले ओमिक्रोन अरू भेरिएन्ट भन्दा सामान्य भएको उल्लेख गरेका छन्। तर अनुसन्धान जारी
जारी नै रहेकाले विज्ञहरूले खोप र बुस्टर डोज लगाउन र पूर्ण रूपमा स्वास्थ्य मापदण्ड अपनाउन आग्रह गरेका छन्। अहिलेसम्म अमेरिकाका 48 वटा राज्यमा ओमिक्रोन भेरिएन्ट फैलिसकेको छ। यस्तै विश्वका करिब 90 देशमा ओमिक्रोनको संक्रमण पुष्टि भइसकेको छ। अमेरिकी सरकारले आफ्ना नागरिकलाई स्पेन, फिनल्यान्ड, चाड र लेबनान सहित 8 मुलुकको यात्रा नगर्न आग्रह गरेको छ। विश्वभरबाट प्रकाशित भइरहेका प्रारम्भिक अध्ययन रिपोर्टका अनुसार कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणबाट जोगाउन प्राय सबै खोप निष्प्रभावित भएको देखिएको छ। यद्यपि खोपले जटिल प्रकारको कोभिड-19 हुनबाट जोगाएको देखिन्छ, जुन अहिलेको सन्दर्भमा निकै महत्त्वपूर्ण लक्ष्य हो। यस्तै फाइजर र मोडर्नाका खोप बुस्टर सहित लगाएमा भने केही हदसम्म संक्रमण फैलिनबाट रोक्न सकिने देखिएको छ। तर यी सबै खोपहरू विश्वका धेरै स्थानमा उपलब्ध छैनन्। एस्ट्राजेनेका, जोन्सन एन्ड जोन्सन, चीन र रसियामा उत्पादित खोपहरूले ओमिक्रोनको संक्रमण फैलिनबाट रोक्नका लागि अत्यन्तै थोरै मात्र सक्षम रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको दाबी गरिएको छ। र विश्वका अधिकांश देशले आफ्ना नागरिकलाई संक्रमणबाट जोगाउन यी खोप नै प्रयोग गरिरहेको हुँदा यसको महामारीमा दूरगामी असर पर्ने देखिएको छ। खोप लगाउने दर निकै कम भएका देशहरूमा बसोबास गर्ने मानिसहरू बीच संक्रमण फैलिनुले थप नयाँ भेरिएन्टको उत्पत्ति हुने डरलाई पनि बढाएको छ। एकातर्फ ओमिक्रोन विरुद्ध खोपहरू निष्प्रभावी रहेको खबर बाहिर आउनु र अर्कोतर्फ गरिब मुलुकमा खोप लगाउनेहरूको संख्या कम हुनुले पनि थप जटिलता बढाएको छ। हाल सार्वजनिक भएका अधिकांश अनुसन्धान रिपोर्टहरू प्रयोगशालामा गरिएको परीक्षणमा आधारित छन्। ती अनुसन्धानले शरीरको समग्र रोग प्रतिरोधी क्षमताले कसरी काम गर्छ र वास्तविक जनसङ्ख्यामा खोपको प्रभाव कस्तो देखिन्छ भन्ने विषय समेटेको छैन, तर परिणाम भन्ने आश्चर्यजनक नै छ। फाइजर र मोडर्ना खोप mRNA प्रविधिमा आधारित नयाँ खोप हो, जसले कुनै पनि प्रकारका भेरिएन्ट विरुद्ध सुरक्षा प्रदान गर्ने दाबी गरिएको छ। अन्य सबै खोप भने शरीरको रोग प्रतिरोधी प्रक्रियालाई जोगाउने पुरानो विधिमा आधारित छन्। सिराहा औरही गाउँपालिकामा राखिएको गहुँको बिउ त्यहाँका किसानले लुटेर लगेका छन्। औरही गाउँपालिकाको अस्पताल परिसरमा रहेको एक घरमा वितरणका लागि राखिएको गहुँको बिउ किसानहरूले लुटेर लगेका छन्। बिउका लागि लाइनमा लागे पनि समयमा वितरण नगरेको, कसैलाई धेरै कसैलाई थोरै मल दिएको, प्रहरीबाट दमन गर्न लगाएको आरोप लगाउँदै किसानहरूले बिउ लुटेर लगेको आरोही गाउँपालिकाका जनमत पार्टीका नेता दिपेन्द्र यादवले बताए। किसानहरू बिहानैदेखि लाइन बसेका थिए, तर कर्मचारीको अत्तोपत्तो थिएन। कार्यालय समय हुँदा पनि कर्मचारीहरू नआएपछि किसानले गहुँको बिउ लुटेर लगेको उनले बताए। गाउँपालिकाका कृषि शाखाका प्रमुख राजदेव यादवका अनुसार किसानले 350 बोरा लुटेर लगेका छन्। एक बोरामा 40 केजी हुन्छ। 11 बजेदेखि गहुँको बिउ वितरण गरिने भनेर किसानहरूलाई बोलाइएको थियो। वितरण स्थलमा सुरक्षाका लागि सशस्त्र प्रहरी आउन ढिला हुँदा किसानहरूले ताला तोडेर बिउ लुटेर लगेको प्रमुख यादवले बताए। उनले भने वितरणमा 5-10 मिनट ढिलो हुँदैमा यस्तो गर्नु हुँदैन थियो, किसानहरूलाई हामीले वितरण गरिरहेका नै थियौँ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको सन्दर्भमा राजनीतिक दलहरूले आफ्नो निर्णय लिनुपर्ने बताउनु भएको छ। मंगलबार बार एसोसिएसनको सर्वोच्च अदालतमा आयोजना गरिएको विरोधको कार्यक्रमपछि बार एसोसिएसनको भवन परिसरमा सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमनको लागि सबै राजनीतिक दलहरूलाई बारले आग्रह गरेको र यस सम्बन्धमा दलहरूले आफ्नो निर्णय लिनुपर्ने बताउनुभयो। राजनीतिक दलहरू न्यायपालिकामा भइरहेको विवादको सम्बन्धमा मुखदर्शक भएर बस्न नमिल्ने उहाँको भनाइ छ। भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनका लागि राजनीतिक दलहरूले पहल गर्नुपर्ने उहाँले बताउनुभयो। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दल एमालेको विरोधका बीच 2 अध्यादेश स्वीकृत भएको छ। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले पेश गरेका अध्यादेशहरू स्वीकृत भएको हो। यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 स्वीकृत भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु गर्ने बित्तिकै एमाले सांसदहरूले विरोध गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक बुधबार बस्नेछ। चिट चोर्न नदिएको भन्दै काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पस आरआरका विद्यार्थीले शिक्षकलाई कुटेका छन्। चिट चोरिरहेको फेला पारेपछि गार्डमा रहेका शिक्षकले कुबेर जेठारालाई परीक्षा हलबाट बाहिर निकालेका थिए। परीक्षा सकेपछि विद्यार्थी जेठाराले आफ्ना अरू साथीहरूलाई पनि क्याम्पसमा बोलाएका थिए। विवाद भएपछि शिक्षक तथा विद्यार्थी बीच सहायक क्याम्पस प्रमुखको कोठामा छलफल पनि गरिएको थियो। त्यही बेला विवाद हुँदा विद्यार्थी जेठाराले सहायक क्याम्पस प्रमुख प्रकाश पुडासैनीमाथि कुटपिट गरेका छन्। पुडासैनी नै आफै परीक्षामा गार्ड बसेका थिए। विद्यार्थीले पानी पिउन प्रयोग हुने स्टिलको जगले शिक्षक पुडासैनीको टाउकोमा प्रहार गरेको प्रत्यक्षदर्शी एक शिक्षकले बताएका छन्।
घाइते पुडासैनीलाई उपचारका लागि नजिकैको मोडल अस्पताल लगिएको छ। उनको टाउकोमा 7वटा टाँका लगाइएको छ। विवादपछि परीक्षा स्थगित गरिएको छ। संयुक्त राज्य अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कम्प्याक्ट सम्झौता नेपालको संसदबाट आगामी 3 महिनाभित्र पनि अनुमोदन नभए फिर्ता लैजाने जनाएको छ। अमेरिकाले सडक पूर्वाधार तथा ऊर्जा अन्तर्गत प्रसारण लाइन निर्माणका लागि 50 करोड अमेरिकी डलर दिने सम्झौता गरेको थियो। MCC अनुमोदनका लागि अमेरिकाले नेपालसँग पटक पटक आग्रह गरिसकेको छ। पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तापक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त रूपमा MCCलाई पत्र लेखेर अनुमोदन गर्ने प्रतिबद्धता जनाएको कुरा प्रधानमन्त्री स्वयंले सार्वजनिक गरिसकेका छन्। यो कुरा 14 डिसेम्बरमा अमेरिकाको वाशिंटन डीसीमा रहेको MCC बोर्ड बैठकले नेपाल सरकारले MCC कम्प्याक्ट चाँडै अनुमोदन गर्ने भनी जनाएको प्रतिबद्धतालाई जानकारीमा लिएको छ भने गत बुधबार विज्ञप्ति मार्फत उल्लेख गरिएको छ। अब MCC को बोर्ड बैठक आगामी 17 चैतमा बस्नेछ। सो अवधिसम्म नेपालले संसदबाट MCC अनुमोदन नगरे फिर्ता लैजाने बैठकमा ठोस निर्णय हुन सक्छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने संसदमा अनुमोदन नभए सो अनुदान अर्कै देशलाई दिने मनस्थितिमा अमेरिका पुग्न सक्छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्र र नेकपा MCC प्रयोजना कुनै पनि हालतमा पास हुन नदिने मनस्थितिमा पुगिरहेका बेला अमेरिकाले एकपटक 3 महिनाका लागि पर्खेको हो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले बिना शर्त कुनै पनि सहायता नपाइने बताएका छन्। प्रेस चौतारी नेपाल चितवन शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले जुनसुकै देश वा दाताले दिने सहायतामा शर्त हुने गरेको बताएका हुन्। पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेले MCC का सन्दर्भमा सोधिएको प्रश्नमा सहायता र ऋणमा पनि शर्त हुने बताए। उनले भने कतिपयले नबुझेर टीका टिप्पणी गरेका छन्। सहायता र ऋण बिना शर्त आउँदैन। अन्य विभिन्न देशबाट ऋण तथा अनुदान लिँदा सम्बन्धित ठेकदारलाई ठेक्का दिने गरी लिने गरिएको उनको भनाइ छ। पूर्व अर्थमन्त्री पाण्डेले सहायता प्राप्त गर्ने विधि थाहा नहुँदा धेरैलाई बिना शर्त आउँछ भन्ने भान परेको बताए। MCCमा पनि शर्त रहेको भन्दै उनले ती शर्त देशको हितमा छ भने मान्न पर्ने र हितमा छैनन् भन्ने मान्न नहुने बताए। MCC को विषयमा टिप्पणी गर्दै उनले रकम ठूलो नभए पनि यो राजनीतिक सम्बन्धमा गयो भने गम्भीर समस्या ल्याउन सक्ने बताए। अमेरिकाको सम्बन्ध अरूको जस्तो थप जटिल बनिदियो भने भविष्यमा वैदेशिक सहायता वा ऋणको पक्ष कमजोर बनेर जान सक्ने उनको चिन्ता थियो। यस्तो परिस्थितिमा बुद्धिमानितापूर्ण ढङ्गले समस्याको समाधान गर्नुपर्ने उहाँको भनाइ छ। यद्यपि सरकारले जिम्मेवार बनेर काम गर्न नखोजेको उनको आरोप छ। अमेरिकी सहयोग सम्बन्धी MCC संसदबाट पारित हुने वा नहुने टुङ्गो चाँडै नै लाग्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले MCC बारे सहमतिको प्रयासलाई गति दिएका छन्, तर सत्ता गठबन्धनभित्रै MCC को विपक्षमा मत बलियो छ। सत्ता गठबन्धनले अध्ययन समिति बनाएको छ। समितिका कांग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की, माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीबाट झलनाथ खनाल छन्। खनालले नेकपा छँदै अध्ययन कमिटिको संयोजन बनेर MCC पारितको विपक्षमा सुझाव दिइसकेका छन्। श्रेष्ठ पनि विपक्षमा छन्, कार्की भने MCC को पक्षमा छन्। उनी अर्थमन्त्री छँदा MCC सम्झौता भएको थियो। अध्ययन समितिको बनोटले पनि MCC पारित गर्ने तर्फको यात्रा कमजोर रहेको छ। खनाल र श्रेष्ठले पनि यसलाई स्वीकार्ने छैनन्। यसकारण पनि MCC एक गठबन्धनले पारित गर्ने सम्भावना कमजोर छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेमाथि सत्ता गठबन्धन तोड्ने खेलमा लागेको आरोप लगाएका छन्। एमालेले कांग्रेसलाई एक्लै सत्ता चलाउन दिने प्रस्ताव गरेको उनको सनसनीपूर्ण भनाइ बाहिर आइसकेको छ। MCC सत्ताको खेलको अस्त बनेर आएको छ। सत्ता गठबन्धन धरापमा परेको संकेत प्रचण्डको भनाइबाट बुझ्न सकिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेससँग सहकार्यको सम्भावना औलाएका छन्। उनले MCC बारे गठबन्धनले धारणा सार्वजनिक गरेपछि गर्ने भनेका छन्। माओवादी र नेकपा MCC को विपक्षमा उभिएमा एमाले कांग्रेससँग MCC को पक्षमा आउन सक्ने सम्भावना छ। त्यतिबेला देशमा ठूलै राजनीतिक कम्पन आउन सक्छ। गठबन्धन नै भत्कन सक्छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले पनि MCCमा त्रुटि कमजोरी छन् भने सच्चाएर मात्रै अगाडि बढ्नुपर्ने बताएका छन्। उनले घुमाउरो तरिकाले MCC पारितको विपक्षमा आफूलाई प्रस्तुत गरेका छन्। प्रचण्ड र माधवको भनाइले पनि सत्ता गठबन्धनका घटक माओवादी र नेकपा MCC को पक्षमा आउने सम्भावना कमजोर छ। देउवा सामु MCC पारित गर्नुपर्ने चुनौती छ। सत्ता गठबन्धनबाट MCC पारित गर्नेमा साथ नमिले देउवा सामु कि ब्याक हुनुपर्ने कि जबरजस्ती अगाडि बढ्नुपर्ने चुनौती छ। उनले अगाडि बढ्न नेकपा एमालेलाई साथ लिनुपर्ने हुन्छ। त्यतिबेला गठबन्धन भत्कनेदेखि महाअभियोगका प्रस्तावहरू पनि जान सक्छन्। अब MCC को विषयले देउवा अप्ठ्यारोमा परेका छन्। उनका सामु कठोर निर्णय लिएर अगाडि बढ्ने वा सत्ता गठबन्धन जोगाउन ब्याक हुनु बाहेक विकल्प छैन। सत्ता गठबन्धन यसकारण पनि धरापमा परेको देखिन्छ। MCC का कारण देउवा कठोर निर्णयको तयारीमा रहेको
बुझिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व रहेको बताएका छन्। मंगलबार जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री खाँडले एमसीसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा सुरु भएको भन्दै यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। उनले एमसीसीको प्रस्ताव देशको विकासका लागि नेपाल सरकारले नै अगाडि बढाएको पनि बताए। उनले भने एमसीसी पूर्ववर्ती सरकारको पालामै अगाडि बढेको हो। यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावलाई अगाडि बढाएको हो। नेपाल सरकार र एमसीसी परियोजनाका बीचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो। यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो उनले भनेका छन्। एमसीसीको बारेमा केही भ्रम होलान्। यो अमेरिकन सरकारले गरिबी निवारण र रोजगारीसँग सम्बन्धित परियोजना सञ्चालन गरिरहेको छ। यसै अन्तर्गत नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको पनि ट्रान्समिसन स्थापनाका लागि र सडक निर्माणका लागि प्रस्ताव गरेको हो र यसलाई उहाँले स्वीकार गर्नुभएको हो। उनले भने यो निशर्त अनुदान हो। यो निशर्त अनुदान हो। एमसीसी जुन परियोजना छ यो ऋणमा होइन, अनुदान हो। दलहरूको बीचमा छलफल भइरहेको छ। छलफलबाट निष्कर्ष निस्कन्छ र अगाडि बढ्छ। उनले एमसीसी संसदबाट पारित गर्ने सम्बन्धमा राजनीतिक दलहरू बीचमा छलफल चलिरहेको उल्लेख गर्दै छलफलमा निष्कर्ष निस्कने र अगाडि बढ्ने बताए। सरकारले एमसीसी परियोजना संसदबाट अनुमोदन गराउन प्रयास गरिरहेको छ, तर संसद बाहिर भइरहेको कथित राष्ट्रवादी आन्दोलनका कारण परियोजना फिर्ता हुने हो कि भन्ने आशंका पनि बढेको छ। किन घाटा छ त एमसीसी फिर्ता हुँदा? एमसीसी परियोजना रद्द भए नेपाललाई के घाटा हुन्छ भन्ने विषयमा विश्लेषण सुरु भएका छन्। यो परियोजना रद्द भए खास गरी पश्चिमा मुलुकहरूका लगानीकर्ताले नेपाललाई हेर्ने दृष्टिकोणमा आशंका उत्पन्न हुन सक्छ। यसकारण प्रत्यक्ष विदेशी लगानी एफडीआईको पक्षमा एमसीसी फिर्ता वा खारेजको असर पर्न सक्छ। यसैगरी एमसीसी फिर्ता भयो भने पनि यस अन्तर्गत आउने भनिएको प्रसारण लाइन नेपाल आफैले भए पनि बनाउनै पर्छ, किनकि यो नेपालको आफ्नै प्रसारण लाइन गुरु योजना अन्तर्गतको परियोजना हो। यो प्रसारण लाइन जसरी पनि बनाउनै पर्ने भएकाले सरकारले यसमा करिब 60 अर्ब रुपियाँ लैजानु भनेको अरू विकास गतिविधिमा हामी अलिक पछाडि पर्ने हो। यसकारण एमसीसी अगाडि बढ्दा यो आयोजना सित्तैमा अनुदानमा बन्थ्यो, राम्रो गुणस्तरको पनि हुन्थ्यो, त्यहाँ खर्च गर्ने पैसा अन्त लगाउन सकिन्थ्यो। यस हिसाबले पनि एमसीसी फिर्ता हुनु इकोनोमिक सेन्समा नेपालका लागि अत्यन्त नकारात्मक हुन्छ। अर्कोतर्फ भारत र अमेरिका रणनीतिक साझेदार भएकाले एमसीसी फिर्ताले नकारात्मक सन्देश जान्छ। साथै नेपालका धेरै जलविद्युत आयोजनाहरू भारतीय कम्पनीहरूले पाइरहेकाले प्रसारण अवरोधले निकासी हुन नसके यसको असर देख्नु स्वाभाविक नै छ। यसैगरी एमसीसी नआउनुमा चीनको भूमिका छ भन्ने एउटा बुझाइ भारतको छ। यो बुझाइले गर्दा पनि भारत र अमेरिकासँग नेपालको समझदारीमा नकारात्मक सन्देश जान सक्छ। बहुपक्षीय एजेन्सीमा पैसाको हिसाबले अमेरिका र उदाउँदो शक्तिका हिसाबले एसियाली विकास बैंक, विश्व बैंक, आइएमएफ लगायत सबैमा अमेरिका र भारतको प्रभाव बलियो छ। यसकारण एमसीसी फिर्ता हुँदा त्यहाँ पनि नेपाललाई हेर्ने दृष्टिकोण फरक हुन सक्छ। यसकारण एमसीसी रद्द भयो भने यसलाई मेकअप गर्न हामीलाई अलिक बढी प्रयास गर्नुपर्ने हुन्छ, किनकि सोही परियोजना हामीलाई बनाउनु नै छ र त्यो गर्नका लागि हामीले ऋण लिनुपर्छ र यो अनुदान हो जुन पैसा फिर्ता गर्नु पर्दैन। गृहमन्त्री बालकृष्ण खाँडले होटल तथा रेस्टुरेन्टलाई 24 घण्टा खुल्ला राख्न प्रस्ताव गर्नुभएको छ। अर्थ मन्त्रालयमा भएको पुँजीगत खर्च सम्बन्धी अन्तर मन्त्रालय छलफलमा उहाँले करको दायरामा आएका होटल तथा रेस्टुरेन्टलाई 24 घण्टा खुल्ला राख्न उपयुक्त हुने बताउनुभयो। यसो गर्दा व्यवसाय फस्टाउने र राजस्व वृद्धिमा पनि सहयोग पुग्ने उहाँले बताउनुभयो। यसका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाउन गृह मन्त्रालय तयार रहेको मन्त्री खाँडको भनाइ छ। छलफलमा कृषि मन्त्री महेन्द्र राय यादवले सरकारले धानको समर्थन मूल्य तोकेर मात्रै नहुने भन्दै कृषकबाट धान खरिद गर्ने व्यवस्था मिलाउनु पर्नेमा जोड दिनुभयो। ठेक्का प्रक्रियाबाट समयमा रासायनिक मल उपलब्ध गराउन नसकिने भन्दै उहाँले तत्काल G2G प्रक्रियाबाट खरिद गर्न सुझाव दिनुभयो।